2082 को लास्ट इयरको क्वेसन गर्दैछ है, बोर्ड एक्जामको क्वेसन। त्यसमा मल्टी इन्कम स्टेटमेन्टबाट दुईटा अरमा छ, जुन गरे पनि हुन्छ, तर हामी चाहिँ मल्टीबाट गर्दैछौँ। यसमा हामी के लेख्छौँ, फर द इयर इन्डेड 31 असार डेट 2081 असारको माथि फर्दर लेख्छौँ। यहाँ चाहिँ एज अन 31 असार 2081 लेख्छौँ है। ओके, मल्टी इन्कम स्टेटमेन्ट गर्ने भन्ने बित्तिकै यो कम्पनीज एक्टले दिएको फर्मेट अनुसार गर्ने हामीले होइन। त्यसमा स्टार्टिङ केबाट गर्छौँ म्याम, सेल्सबाट अथवा रेभिन्यूबाट। क्वेसनमा के भन्छ, कहिले सेल्स भने होला, कहिले सर्भिस भने होला, जस म रेभिन्यू कमाइबाट सुरु गर्छु। अब रेभिन्यू मात्रै दिन्छ, कहिले कहिले सेल्स दिन्छ। अहिले हाम्रो क्वेसनमा चाहिँ के दिएको छ, सेयर सेल्स नै दिएको रहेछ भने। अब योसँग मलाई के चाहिन्छ भन्दा रिटर्न चाहिन्छ। त्यहाँ रिटर्न पनि छ। सबभन्दा पहिलो कुरा रिटर्न दुवैपट्टि समान, कुन रिटर्न सेल्स रिटर्न हो, कुन रिटर्न पर्चेज रिटर्न हो भनेर छुट्याउनको लागि चाहिँ तिमीहरूलाई के थाहा हुनुपर्छ भने सेल्स कुन साइडमा दिएको छ भनेर थाहा हुनुपर्छ। सेल्स कुन साइडमा छ, क्रेडिटमा छ। अब यसको रिटर्न त उल्टोपट्टि हुनु पऱ्यो नि। भनेपछि डेबिटमा भएको रिटर्न चाहिँ के हो, रिटर्न दुवैतिर दिएको छ। एउटा 15,000 र 28,000। डेबिटको 15,000 चाहिँ तिम्रो सेल्स रिटर्न, क्रेडिटमा दिएको 28,000 चाहिँ पर्चेज रिटर्न। किनभने आफ्नो नेचरको ठ्याक्कै उल्टो खोज्ने। मेरो नेचर सेल्स क्रेडिट छ, त्यसको उल्टोपट्टि सेल्स रिटर्न हुन्छ। त्यो क्वेसनमा लेखेको हुन्छ मैले है। सेल्स क्रेडिट हुन्छ भने त्यसको रिटर्न डेबिट हुन्छ। डेबिटपट्टिको रिटर्न उठाऊ 15,000, त्यो घटाएर अनि बाहिर बल्ल निकाल। यदि रिटर्न नभएको भए सेल्स सिधै बाहिर निकाल्थे, तर त्यहाँ रिटर्न भएको भएर घटाएर निकालेँ। रिटर्न 15 र 28, 15 घटाउँदा कति आयो, 7,65,000 हो। ओके, यो भयो मेरो टोटल नेट सेल्स भयो। सबै रिटर्न घटाएर आएकोलाई नेट सेल्स भन्छ। सेल्सको काम सक्यो होइन। अनि त्यसपछि जाऊ कस्ट अफ गुड्स सोल्ड। अब यो कस्ट अफ गुड्स सोल्ड खोज्ने होइन कि यो निकाल्ने हो। मैले कतिचोटि भनिसकेँ, ट्रेडिङमा जाने आइटमहरू यसमा लेख्ने। ट्रेडिङ अकाउन्टमा जाने आइटम भनेको फ्याक्ट्रीसम्म सामान आइपुगेको खर्च र फ्याक्ट्रीभित्र भएको खर्चहरू। फ्याक्ट्रीसम्म सामान आउँदा पर्चेज खर्च हुन्छ, ओपनिङ स्टक, वेजेस, क्यारिएज अन पर्चेज, सेल होइन। अनि वर्ड क्यारिएज मात्रै भने पनि हाल्ने होइन। अहिले हाम्रो केसमा चाहिँ के छ भने त क्यारिएज अन भनेको छ, अनि तल पर्चेज र सेल दिएको छ। मलाई चाहिएको चाहिँ क्यारिएज अन, पर्चेज चाहियो, सेल चाहिँ तल सेलिङमा हाल्छौँ है। अब यहाँ सुरुमा चाहिएको मलाई ओपनिङ स्टक छ कि छैन खोज्ने, छ भने हाल्ने, नभए हाल्नुपर्ने जरुरी छैन। ओपनिङ स्टक छ मेरो 40,000। त्यसमा गएर पर्चेज छ भने त्यसको रिटर्न पनि छ। पर्चेज डेबिटमा हुन्छ भने त्यसको रिटर्न क्रेडिटमा हुन्छ। पर्चेज अब भित्रै ल्याउँ, रिटर्न भएर भित्र नभएको बाहिर लेख्नु है। 3,30,000 मेरो पर्चेज, त्यसको उल्टोपट्टिको डाटा खोज पर्चेज रिटर्न भनेको पर्चेज डेबिटमा भयो। क्रेडिटपट्टिको रिटर्न कति हो, 28,000 हो। घटाएर कति आयो मेरो नेट पर्चेज, 3,02,000। यसरी निकाल्दै जाने है। ओके, नाउ त्यसपछि वेजेस छ, क्यारेज पनि छ, वेजेस छ, वेजेस छ। त्यो लाइन तारेर भन्नु कति हो अमाउन्ट, मिस्टेक होला तलमाथि, 60,000 हो। 60,000 जस्तो लाग्यो मलाई। अनि त्यसपछि क्यारिएज मात्रै भने पनि यहाँ राख्ने, क्यारिएज अन पर्चेज भनेर छ। त्यहाँ चाहिँ क्यारिएज अन सेल पनि छ, पर्चेज पनि छ, दुवै यहाँ राख्ला हो। पर्चेजको मात्रै राख्ने, किनेर भित्र ल्याउँदाको खर्च राख्ने, कि बेच्दाखेरि बोकेर लगेको ज्याला चाहिँ तल सेलिङमा राख्ने है। त्यो एउटा पर्चेजको मात्रै लेख्ने। अमाउन्ट मैले 20,000, 20 हो कि 10 हो, क्यारिएज अन पर्चेज 20 हो हेर है। मैले 10 राखेँ, डेप्टर 80 अनि पर्चेज चाहिँ 20 है। ओके, सबै खर्च कस्टम ड्युटीहरू छ कि छैन हेर्ने, न त सबै खर्च राखेपछि लास्टमा हामी के घटाउँछौँ, क्लोजिङ स्टक पक्का बाहिर दिएर होला। त्यहाँ क्लोजिङ स्टक बाहिर दियो भने भित्रमा राख्ने, भित्र दियो भने डेटमा दिएको हुन्छ। त्यो डेटमा दिएको सिधै एसेटमा राख्ने। अहिले चाहिँ बाहिर दिएको छ, यहाँ पनि राख कति, 90,000 माइनस। अब यो गर्दा एन्सर कति आयो, क्यालकुलेट एक्जाम लिएर फटाफट एन्सर दिएर भन्नु थाल्ने है मलाई। ओके, त्यसपछि आउँछ हाम्रो ग्रस प्रफिट, कस्ट अफ गुड्स सोल्ड कति आयो, त्यो आउने एन्सर घटाएर आउने एन्सर हामी के भन्छौँ, ग्रस प्रफिट। त्यसपछि हामी अपरेटिङ एक्सपेन्सेस घटाउँछौँ। त्यो भित्रको हेडिङ, फर्स्ट हेडिङ इज जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस।
ब्र्याकेट के अन्डरलाइन गर। अब यो भित्र चाहिँ के हाल्ने म्याम भन्दा अफिसको खर्चहरू हाल्ने के छ हामीसँग। अब गरेका टिक लाउँदै जाऊ। ओपनिङ भयो, पर्चेस भयो, मेसिनरी फर्निचरहरू चाहिएन, डेप्टरको अगाडि त प्रोभिजन फर ब्याड डेट छ, यो चाहियो, डेप्रिसिएसन पनि मेसिनरीमा छ, एन्ड स्यालेरी पनि धेरै छ आउटस्ट्यान्डिङ। त्यसो भए जाऊ स्यालेरीतिर। कति छ स्यालेरी? स्यालेरी मेरो 20,000 हो हेर त। स्यालेरीको आउटस्ट्यान्डिङ देखेँ मैले, त्यही भएर भित्रपट्टि लेखेँ 20,000। अब आउटस्ट्यान्डिङ कति भन्दा बाहिर आउटस्ट्यान्डिङ स्यालेरी फर 2 मन्थ भनिदियो, पैसा दिएन। त्यसो भए यो कति महिनाको? 10 महिने हो कि होइन? 2 महिनाको बाँकी भयो भने कति तिरेर रहेछ? 10 महिनाको तिरेर रहेछ। अब यो 10 महिनाको भयो, 1 महिना कति भयो? 2,000 भयो। डिभाइड बाई 10 गर्दा 2,000 आयो। एड आउटस्ट्यान्डिङ आफै यतिकै मनमनै क्यालकुलेसन गर्न पाइन्छ। 2 महिनाको चाहिँ आउटस्ट्यान्डिङ हो भने 2,000 × 2 गर्दा कति आयो? 4,000। ल भन यो 4,000 आएको बुझ्यो कि बुझेन? यो 10 महिनाको भयो भनेर आफै अटोमेटिकली बुझ्ने, किनभने 2 महिनाको बाँकी छ अरे। अनि डिभाइड बाई 10 गरेपछि 1,000, 2,000 आयो 1 महिनाको, 2,000 × 2 गर्दा 4,000, टोटल कति आयो? 24,000। ओके, स्यालेरी एन्ड आउटस्ट्यान्डिङ स्यालेरी त्यो गरेर। अब यो बाहिरको आउटस्ट्यान्डिङ हामी त्यहाँ पनि लान्छौँ अलिक सिम्बल। अरू के छ? डिप्रिसिएसन छ बाहिर, अनि प्रोभिजन फर ब्याड डेट छ। ब्याड डेट चाहिँ ल सेलिङ एक्सपेन्सेसमै राख। डेप्रिसिएसन अन मेसिनरी, मेसिनरी कति छ भन? मेसिनरी थोरको 2 लाख जस्तो लाग्यो, त्यसको डेप्रिसिएसन। डेप्रिसिएसन अन मेसिनरी 2 लाखको कति पर्सेन्ट? 10%। 2 लाखको 10% 20,000। यति मात्रै हो। हेर त अरू त के खर्च देखिनँ मैले। क्यारेज अन सेल सेलिङमा जान्छ, रिटर्न काम भइसक्यो। अब इन्ट्रेस्ट फाइनेन्समा हाल्ने भयो, डिस्काउन्ट पनि इन्कममा छ, अदर इन्कममा हाल्ने भयो। अरू त खर्च देखिने यति नै भयो। अहिले के भयो भने मिलाउँला, केही छैन। यो कति आयो? 2,92,000। माथिको यतिमा यो घटाउँदा कति आयो प्रफिट? यो आयो 44,000। यो चाहिँ टोटल भित्र राख्नु। सेलिङ एक्सपेन्सेस, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। यो हेडिङ भित्र सुरुमै मैले क्यारेज अन सेल चाहिँ लेखिहालौँ। क्यारेज अन पर्चेस माथि गयो, क्यारेज अन सेल बोकेर बाहिर बेच्दाखेरि लगेको खर्च द्याट इज यो 10,000। एउटा लेखेँ। अर्को छ माथि ब्याड डेट छ, माथि पुरानो ब्याड डेट छ छैन, बाहिर चाहिँ प्रोभिजन फर ब्याड डेट छ, त्यो पनि ल्याएर यहाँ राख्ने हो। यो बाहिरको न्यू हो, बाहिरदेखिको न्यू प्रोभिजन फर ब्याड डेट होइन। अनि डेप्टर कति छ भन्नु? फर्निचरको मुनि 80,000 हो। 80,000 को 5% कति आयो? 4,000। 4,000 यो घटाउने काम चाहिँ यतापट्टि गर्ने, अलिकमा गर्नु। टोटल प्रोजेक्टको ब्याड डेट 4,000 आयो। अनि तल के छ? रिटर्न गर्यो, ब्याङ्क लोन, इन्ट्रेस्ट, वेजेस, डिस्काउन्ट क्रेडिटमा छ। अरू त के पनि खर्च यति नै जस्तो लाग्यो। ल यो टोटल जोड्यो 14,000, यो 40,000, यो 14,000। यसको टोटल जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस ए को 40,000 आयो। टोटल सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस बी को चाहिँ 14,000 आयो। टोटल अपरेटिङ एक्सपेन्सेस कति आयो? ए प्लस बी जोडेर कति आयो भन त? 44 प्लस 14 कति आयो? 58,000 आयो। माथिको प्रफिट कति छ? माथिको प्रफिट कति छ? 3,32,000। 3,32,000 त्यो घटाएर आन्सर कति आयो? प्रॉफिट फ्रॉम 4,33,000। इसमें 58,000 घटाऊ प्रॉफिट फ्रॉम ऑपरेशन। अनि यो आइसकेपछि अदर इन्कम यहाँ आउँदैन यतातिर है। एड अदर रेभिन्यू एन्ड गेन। यहाँ सानो सानो यसमा चाहिँ त्यसमा एउटा डिस्काउन्ट मात्रै देखेँ मैले। डिस्काउन्ट
क्रेडिटपट्टि छ जस्तो लाग्छ मलाई 80,000 हो हेर त डिस्काउन्ट सिधा 80 जस्तो लाग्यो अनि इन्ट्रेस्टको अगाडि इन्भेस्टमेन्टको अगाडि पनि पर्सेन्ट झुन्ड्या छ हेर त इन्भेस्टमेन्ट मेरो चाहिँ 1 लाख छ त्यसको अगाडि पर्सेन्ट झुन्ड्या छ 10%। मैले ब्याज कति दिनु पर्यो 1 लाखको 10% 10,000 दिनु पर्यो। अब यहाँ क्रेडिटपट्टि इन्ट्रेस्ट भनेर छ त एउटा इन्ट्रेस्ट छ त त्यो डेबिटमै छ 12,000 ए डेबिट क्रेडिट दुवैमा रहेछ डेबिटमा नि छ क्रेडिटमा छ हेर त डेबिटमा भएको इन्ट्रेस्ट चाहिँ खर्च एक्सपेन्सेस भयो क्रेडिटमा भएको इन्कम चाहिँ कति भयो इन्कम 7,000 दिएर रहेछ त्यो रहेछ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट मैले पाएको चाहिँ 7,000 रहेछ तर 7,000 पाउनु पर्ने हो र अझै पाउनु पर्ने कति आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट 3,000 टोटल मैले कति पाउनु पर्ने 10,000 यो जोडेर मेरो टोटल इन्कम कति भयो 90,000 है। इन्ट्रेस्टको पनि दुईपट्टि दिएको छ यो पनि हेर्दैन स्टुडेन्टले रिटर्न पनि दुईपट्टि दिएको छ क्यारेज अन पर्चेस पनि दिएको छ क्यारेज अन सेल पनि दिएको छ यसरी हेर्न सिक्नु पर्यो। डेबिटमा भएकोलाई चाहिँ एक्सपेन्सेस मान्ने अल एक्सपेन्सेस डेबिटेड इन्कममा भएको क्रेडिटमा भएको चाहिँ इन्कम मान्ने अल इन्कम सुड बी क्रेडिटेड। त्यही भएर पाएको इन्कम चाहिँ मेरो 7,000 भयो अझै पाउनु बाँकी 3,000 कहाँबाट थाहा भयो म्याम इन्भेस्टमेन्टको अगाडि 10% झुन्डेर इन्भेस्टमेन्ट 1 लाख छ त्यसको 10% निकाल्दा कति आउँछ 10,000 जसले पनि 10 निकाल्नु पर्यो कि इन्कम आए पनि नआए पनि है। अब यो बाँकी भएको 3,000 फेरि यहाँ राख्नु छ विषयलाई याद गरौँ है। ओके फेरि अदर रेभिन्यू एन्ड गेन पछि हाम्रो काम फेरि छ अदर एक्सपेन्सेस एन्ड लसेस त्यो भित्र फेरि इन्ट्रेस्ट नै हाल्ने हो तिर्ने इन्ट्रेस्ट हाल्नु पर्यो त्यहाँ भित्र छ हैन। फेरि मेरो इन्ट्रेस्ट ल्याऊ इन्ट्रेस्ट अन ब्याङ्क लोन छ कि के छ ब्याङ्क लोन इन्ट्रेस्ट अन ब्याङ्क लोन रहेछ यो पनि कहाँबाट खोज्नु पर्यो डेबिटबाट खोज्नु पर्यो डेबिटपट्टि इन्ट्रेस्ट भनेर कति छ 12,000 मैले तिर्नुपर्ने कति छ त्यो हिसाब गरेर निकाल मेरो ब्याङ्क लोन कति छ 2 लाख 2 लाख 8% कति झुन्ड्या छ 8% 2 लाख 8% कति हुन्छ 16,000 16,000 तिर्नुपर्ने ठाउँमा कति कति तिरेको छु मैले अहिले अझै कति तिर्न बाँकी छ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन ब्याङ्क लोन गरेर 4,000 अझै तिर्न बाँकी है यो लिन बाँकी यो तिर्न बाँकी दिस इज यर एसेट्समा गएर इन्ट्री हुन्छ यो चाहिँ लायबिलिटिजमा इन्ट्री हुन्छ अलिकति याद गर्नु है। ओके 4,000 गर्दा यो पनि 16 अरू के छ अदर एक्सपेन्सेस एन्ड लसहरू के छ अरू त मैले खर्च केही पनि देखिनँ बाहिर पनि इन्ट्री लगभग सबै भयो हैन सिधै बाहिर यही भित्र गरेर बाहिर निकाल्ने हुँदैछ अरू इन्ट्री छैन यहाँ चाहिँ गर्नु है 12,000 प्लस 4,000 16,000 चाहिँ मेरो खर्च भयो माइनसमा आयो यो प्लसमा आयो यो कति आयो 3,75,000 75,000 त्यसमा गएर 90 जोडेर 16 घटाउ कति आउँछ 4,65,000 आउँछ अनि जम्मा तल चाहिँ 4,65,000 तल चाहिँ 4 लाख भन्नु एकैचोटि डाइरेक्ट भन्ने यति नै यति आएन आन्सर हो यसलाई के भन्छ हामी नेट इन्कम बिफोर ट्याक्स भन्छौँ। अब ट्याक्स घटाउनु पर्ने थियो क्वेसनमा ट्याक्स दिएन त्यही भएर सिधै मैले नेट इन्कम मात्रै भन्थेँ है ट्याक्स नभएर यो आफ्नो ट्याक्सै भयो क्वेसनमा प्रोभिजन फर ट्याक्स बाहिर दिएको भए हुन्थ्यो दिएको रहेछ। अब त्यसपछि जाउँ रिटेन अर्निङ बनाउनु पर्ने हो मैले रिटेन अर्निङमा बनाउनु पर्नेको लागि मलाई पिएल अकाउन्ट पनि दिएको छैन डिभिडेन्ड पनि दिएको छैन जर्नलिजम बनाएको छैन सिधै म गएँ ब्यालेन्स सिटतिर ब्यालेन्स सिटमा स्टार्टिङ केबाट गर्छु म्याम करेन्ट एसेट्सबाट गर्छु करेन्ट एसेट्स भित्र के जानु पर्यो है एउटा यो बेसिनु भएन लेखिदिइहाल्छ है आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट यो इन्भेस्टमेन्ट देखेर इन्भेस्टमेन्टमा जोड्ने मान्छेहरू धेरै छन् प्लिज नजोड्नु यो 2-3 महिनाभित्र आउँछ यो पैसा इन्भेस्टमेन्ट चाहिँ 3-4 वर्षको लागि दिएको हुन्छ त्यो यहाँ आउँदैन है। अर्को बाहिरको क्लोजिङ स्टक पनि लेखि नै हालिहालौँ क्लोजिङ स्टक बाहिरको द्याट इज 90,000 एन्ड अर्को बाहिरको डेप्रिसिएसन हामीले एसएसमा पठाउँछौँ क्लोजिङमा ब्याड डेप्टर न डेप्टरको काम नै गरिहालौँ डेप्टर कति छ भनौँ डेप्टर छ मेरो सुरुको ओपनिङ पर्चेस भयो मेसिनरी फर्निचर गर्न बाँकी छ 80,000 छ 80,000 मा बाहिरको लेस न्यू प्रोभिजन पनि घटाउँ न्यू प्रोभिजन फर ब्याड डेट कति थियो ब्याड डेट न्यू प्रोभिजन 4,000 हो 4,000 कसरी 4,000 105% निकालेर घटाउँदा आयो मेरो 76,000 ओके। अब एसएसमा जाने सायद क्यासबाट होला क्यास एन्ड ब्याङ्क लास्टमा छ एउटा क्यास एन्ड ब्याङ्क क्यास एन्ड ब्याङ्क 3,88,700
सायद यति नै छ जस्तो लाग्यो एसेट्स ओपनिङ पर्चेस मेसिनरी फर्निचर पिपीमा गयो क्यारेजको सबै भयो रिटर्न भयो ब्याङ्क लोन इन्भेस्टमेन्ट लोन किसिम गर्छु इन्ट्रेस्ट पेजेस डिस्काउन्ट स्यालेरी क्यापिटल यति नै होला यो आयो मेरो टोटल गर्ने एसेट्स यो बी त्यहाँ गयो यो सी गरिदियो बरु त्यहाँ भन मलाई अनि त्यसपछि आयो इन्भेस्टमेन्ट पनि छ एकदम राम्रो क्वेसन हो कि सबै थरीको क्वेसन छ क्या यसमा 10% इन्भेस्टमेन्ट यो 10% को काम पनि गरिसक्यौँ र यहाँभित्र ल्याएर यो ब्याज जोड्ने काम चाहिँ कहिले नगर्नु है म्याक्सिमम् साथीहरूले गरेर हुन्छ यो इन्भेस्टमेन्ट चाहिँ लङ टर्म हो एउटा छ सिधै बाहिर निकाल्ने कति 1 लाख यो सी यो डी यो सी कति आयो 5,57,000 अनि अर्को आयो प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट अन्डरलाइन गरौँ र यो भित्र मेसिनरीको डेप्रिसिएसन काट्न बाँकी छ मेसिनरी कति 2 लाख हो 2 लाखको डेप्रिसिएसन अघि हामीले कति चार्ज गरेको 20,000 10% लेस डेप्रिसिएसन 10% काट्दा 20,000 घटाएर बाहिर निकाल 1,80,000 अनि अरू के छ फर्निचर 2 लाखको मुनि 1 लाख अरू के छ ल्यान्ड बिल्डिङहरू छ सरसरीहरू छैन लैदिने बाहिर निकाल यो आयो 2,80,000 अब यो तीनटा जोड्दा 2,80,000 यो तीनटा जोड्दा टोटल पिपी कति आयो टोटल पिपीमा ई नम्बरको आयो 2,80,000 अब सबै जोड्दा कति हुन्छ टोटल एसेट्स सी प्लस डी प्लस ई कति 9,37,000 यो भयो टोटल एसेट्स त्यसपछि जाउँ करेन्ट लायबिलिटिजतिर करेन्ट लायबिलिटिजमा एउटा के हाल्नु बाँकी छ बिर्सिन्छ यो पनि हालिहाल्नु यसरी गर्दाखेरि हाल्नु मिल्दैन आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन ब्याङ्क लोन जसरी इन्भेस्टमेन्टमा यो लोन नजोड्ने त्यसरी लोनमा पनि यो नजोड्ने छुट्टै लेख्यो करेन्टमा लेखिदिने कति तिर्न बाँकी छ हामीले अझै 4,000 अब अरू के छ क्रेडिटरमा अरू सायद यहाँ हामीले हाल्नुपर्ने आउटस्ट्यान्डिङ स्यालेरी पनि बाँकी छ यो पनि लेखिहाल आउटस्ट्यान्डिङ स्यालेरी 4,000 ल ओके बाहिर क्वेसन सबै सक्यो क्लोजिङ सक्यो डेप्रिसिएसन सक्यो प्रोभिजन सक्यो अनि आउटस्ट्यान्डिङ स्यालेरी पनि सक्यो होइन अब अरू भित्र क्रेडिटरहरू के छ कस्तो त पर्चेज ओपनिङ भयो मेसिनरी क्यारेज एन्ड पर्चेज सबै भयो रिटर्न पनि भयो ब्याङ्क लोन हाल्नुपर्छ अरे क्रेडिटर मात्रै रहेछ एउटा ल क्रेडिटर्स कति हो सिधा तानेर भन्छ 80,000 होइन टोटल करेन्ट लायबिलिटिज कति आयो 88,000 आयो होइन टोटल करेन्ट लायबिलिटिज ई पछि एफ अनि जो लोन एन्ड लङ टर्म लोन होइन लङ टर्म लोन लेखेर भयो डेट लेखेर भयो यो भित्र जो कति पर्सेन्ट लोन हो यो 8% ब्याङ्किङ 8% ब्याङ्क लोन एउटै छ सिधै बाहिर निकाल्दै कति हो यो 1 लाख हो कि 2 लाख 2 लाख 2 लाख एफ को टोटल जी अब योभन्दा अटेन यसको मुनि म यहाँ है यसको एन्सर छ यहाँ छ यसको यहाँसम्म लङ टर्म लोन पछि सेयर होल्डर इक्विटी त्यो भित्र सेयर क्यापिटल कति छ सेयर क्यापिटल 2 लाख हो ओके सेयर क्यापिटल 2 लाख अनि त्यसपछि रिटेन अर्निङ हाल्नु थियो म्याम त्यसको लागि स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाइन किनभने डाटा केही पनि छैन यही नै भयो रिटेन अर्निङ योभन्दा मुनि डिभिडेन्ड तिर्नुपर्ने थियो जर्नलिजममा पढाउनु पर्ने थियो ट्याक्स तिर्नुपर्ने यो डाटै छैन भनेपछि यति नै तिम्रो के भयो रिटेन अर्निङ भयो हुने चाहिँ होइन तैपनि डाटा नभएको भएर जति नै डाटा हामीले तल बनाए पनि 0 आउने हो एन्सर 1 नै आउने भएर हामीले 449 यो जोडेर बाहिर निकाल्दियो द्याट इज 6,49,000 अनि यो आयो टोटल सेयर होल्डर इक्विटी यो भनेको एच टोटल लायबिलिटिज कति आयो एफ प्लस जी प्लस एच गर्दा टोटल कति आयो 9,37,000
यसरी गर्ने बुझ्यो कुरा फाइनल्ली दुई ठाउँमा जाने आइटम फटाफट हेरेर बिर्सिन्छ अर्को मेन गल्ती गर्ने भनेको चाहिँ यो आउटस्ट्यान्डिङ यसमा जोड्ने यसको आउटस्ट्यान्डिङ यसमा जोड्ने काम चाहिँ प्लिज कहिले नगर्नु है अनि यो क्वेसन सिक्नुपर्ने के थियो रिटर्न दुईतिर दिएको थियो डेबिटको रिटर्न सेल्स रिटर्न क्रेडिटको रिटर्न पर्चेस रिटर्न एन्ड इन्ट्रेस्ट पनि दुईतिर दिएको थियो डेबिटको इन्ट्रेस्ट एक्सपेन्सेस क्रेडिटको इन्कम भयो होइन डेबिटको चाहिँ तिमीले ल्याएर हाल्नु पऱ्यो अदर एक्सपेन्सेसमा क्रेडिटको ल्याएर हाल्नु पऱ्यो अदर इन्कम अदर रेभिन्यू एन्ड गेन बुझ्छ तीनटा कुरा चाहिँ याद गर्नु पर्ने रहेछ एउटा रिटर्न एउटा क्यारियज अनि अर्को चाहिँ इन्ट्रेस्ट अब बाहिर खासै त्यति गाह्रो क्वेसन थिएन र अझ सजिलो के तरिकाले भयो भने यहाँ स्टेटमेन्ट अफ रिटर्निङ बिचा पढ्नु पऱ्यो के डाटा दिएन डिभिडेन्ड दिएन रिजर्भ दिएन एन्ड ट्याक्स पेड दिएन ल थ्याङ्क यू